समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो. मलाई त्यस्तै महसुस भएको छ सम्मान्य सभामुख महोदय. आज उपसभामुखलाई हटाउने कुरा एक दुईवटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्मान्य सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ. यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ. सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो. प्रतिपक्षसँग पनि कयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ. एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्मान्य सभामुख महोदय. यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय. यसले लोकतन्त्रको सुदृढ लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय. त्यस कारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ. मैले सुने संसदको उपसभामुखज्यूको विषयमा, खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन. तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ. त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ. एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, ममाथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्. यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ. मैले वास्तवमा आज उपसभामुखज्यूको विषयलाई लिएर संसदमा केही विषयहरू राख्ने त्यो मनस्थितिमा म यहाँ प्रवेश गरेको थिइनँ. खास गरी प्रतिपक्षका साथीहरूले, माननीयजीहरूले उपसभामुखज्यूको विषयलाई, प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो. उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो संहितामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँले प्रश्नहरू उठाउनुभयो. त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सम्मान्य सभामुख महोदय. यो म कसैप्रति म आग्रहपूर्वाग्रहले भन्दै छैन, म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु, कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन. तर सम्मान्य सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका, उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ, यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ. उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा
संसद भन्दा बाहिरका चार पाँच जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वसत्ता राष्ट्रका उपसभामुख यहाँका मान्य सदस्यहरू हाम्रो इतिहास हाम्रो गौरवपूर्ण इतिहासहरूतिर फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन, यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब तिन चार महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको हो भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि म आग्रह गर्न चाहन्छु उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सुङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, संहितामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यस कारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु कठघरामा लिएर आउँछु भन्नु यो कत्तिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। अहिले संसदमा धेरै चर्चा उठिरहेको छ, अहिले भर्खर पनि हाम्रो प्रतिपक्ष दलको नेताले कुरा उठाउनु भयो। केही समय अगाडि हाम्रो यस प्रतिनिधि सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र? अन्य व्यक्तिहरूका कुरा उहाँहरूले जोडसँग उठाउनुहुन्छ तर आफ्ना व्यक्तिहरूका कुरा उठाउँदाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ। उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ यो कदापि यो यस्तो खालको गलत कदम नचालियोस् सरकारलाई म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ।
यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुख ज्यू मार्फत म अनुरोध गर्दछु।